हेलो साथीहरु म तपाईहरुलाई यति बेला एउटा मेसिनमा कसरी धागाहरु हाल्ने र कसरी यसका भाइ नमस्ते सेटिङहरु कसरी मिलाउने भन्ने बारेमा कहाँबाट आउनुभयो सानो जानकारी लिएर आएको छु तपाई अब लाग्न सक्नुहुन्छ मेसिन तर्फ यार राम्रो हुनुहुन्छ यो चीजको काम के हो भने हामीले यस्तो तल गर्यो भने यसको बुट चाहिँ ब्याक साइडमा जान्छ सिलाई ब्याक साइडमा जान्छ र यहाँनिर यो देख्न सक्नुहुन्छ यो रिगाउने भाग जहाँ एक नम्बर दुई नम्बर तिन नम्बर चार नम्बर पाँच नम्बरसम्म छ यो चाहिँ पाँच नम्बरको सिलाइ गऱ्यौँ भने के हुन्छ कच्ची सिलाइ हुन्छ त्यो कच्ची सिलाइले टिक्ने काम गर्छ र यहाँदेखि यस्तो गरेर दबाएर यसरी खिच्यो भने एक नम्बरको सिलाइ दुई नम्बरको सिलाइ तिन नम्बरको सिलाइ नर्मल सिलाइ दुई नम्बरको हुन्छ यो चाहिँ यहाँको भइहाल्यो है त्यसपछि अर्को ऊ यहाँनिर पछाडि छ यो चाहिँ पुरा लक हो यो पुरा लक यदि यहाँ पुरा लक गरेन भने हामीले तलबाट यसरी उठाउन सक्छौँ यहाँ तल पनि देख्न सक्नुहुन्छ यो देख्न सक्नुहुन्छ ऊ यो छ यो यसले चाहिँ के गर्छ भने ऊ यहाँनिर एउटा यहाँनिर एउटा ऊ हुन्छ यो यसलाई यसरी खिचेर अनि यो माथिको यो बुट यसरी उड्ने गर्छ अब तपाईँहरूलाई म धागा कसरी हाल्ने भन्ने बारेमा सिकाउँदैछु यो चाहिँ धागा एउटा नरी धागा है यसरी तपाईँले धाग्नुहोस् त्यसपछि यहाँदेखि लिएर यहाँनिरको यो पाल छ यसरी यो पालमा धागा हाल्ने त्यसपछि यसको यता साइडबाट यसरी घुमाएर अनि यसको यो माथिको पालमा यसरी हालेर तान्ने त्यसपछि यता पनि यसरी हाल्ने र त्यसपछि यहाँ सुइयामा आयो सुइयामा यताबाट हामीले यसरी धागा हाल्न सक्छौँ यसरी बुट उठाएर यसरी चेप्न सक्छौँ यो माथिको भइहाल्यो र तलको गुच्चाको धागा कसरी तान्ने त्यो पनि तपाईँलाई सिकाउँदैछु ल अब तपाईँलाई म तल गुच्चाको धागा डब्बी कसरी निकाल्ने भन्ने बारेमा सिकाउँदैछु यहाँनिरबाट तपाईँले हेर्न सक्नुहुन्छ यसरी यो तलको हेर्नुहोस् यो यसरी निकाल्न सकिन्छ र यो चाहिँ बाइबिन डब्बी भन्छन् होइन यो बाइबिन डब्बीलाई तपाईँले यसरी मिलाउनुहोस् यहाँदेखि लिएर यसरी धागा राख्नुहोस् यदि अट्क्यो भने यसरी राम्रोसँग मिलाएर यस्तो गर्नुहोस् र धागा धेरै लामो नराख्नुहोस् काटेर फेरि पनि यो यो जो यो भाग छ यसलाई चाहिँ माथि साइड गरेर यताको यो यो बिट छ यसलाई यता साइडको गरेर यहाँबाट तपाईँले यसरी यसरी दबाई दिन सक्नुहुन्छ दबायो भने आवाज आउँछ क्याट्टा आवाज आयो भने धागा मिल्यो डब्बी मिल्यो मिल्यो भने अनि धागा आउँछ अन्त यसलाई यसरी मिलाउनुहोस् त्यसपछि म तपाईँलाई देखाउँदैछु यसरी यो धागा समाएर तलबाट सिधै तलबाट धागा निकालिसक्यो तलबाट धागा निकालिसकेपछि एकछिन म चेक गर्दैछु तपाईँले हेर्नु होला एकदमै राम्रो भएको छ है ल अब चाहिँ यो क्लियर भइसकेको छ तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो हालेको छ माथिको सिलाइ पनि राम्रो छ तलको पनि राम्रो छ भनेर देख्न सक्नुहुन्छ यदि यदि यो यहाँनिर टाइट भयो माथिको लुज भयो भने तपाईँले यहाँ यसलाई युज गर्न सक्नुहुन्छ यसलाई यसरी खिच्नुभयो भने माथिको टाइट हुन्छ र यसलाई होलो गर्नुभयो भने माथिको चाहिँ तलको चाहिँ टाइट हुन्छ माथिको होलो हुन सक्छ त्यही भएर साइज मिलाएर तपाईँले गर्न सक्नुहुन्छ हुन्छ आजको भिडियो यति नै फेरि पनि आउँदो भिडियो बाचाका साथ आजलाई भने हस् त धन्यवाद।